सबैभन्दा पहिला यो साउन्ड सुन, त्यसपछि यो मतलब वो अलग ही लेवल का बंदा था। यस्तै खालका साउन्ड इफेक्टहरू कमेडी भिडियोहरू बनाउँदाखेरि आवश्यक पर्ने साउन्ड जुन चाहिँ नो कपिराइट हुन्छ त्यो चाहिँ कसरी चाहिँ कहाँबाट चाहिँ तपाईहरुले लिएर प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ भन्ने विषयमा आजको भिडियो रहेको छ। र यस्ता खालका साउन्ड इफेक्टहरू चाहिँ तपाईहरुले नो कपिराइटको साथमा पाउनुहुन्छ र यो चाहिँ तपाईहरुले फेसबुकमा, युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा तपाईहरुले भिडियो बनाउँदाखेरि चाहिँ युज गर्न सक्नुहुनेछ र तपाईहरुले प्रयोग गरेर चाहिँ आफ्नो भिडियोलाई रमाइलो र फन्नी किसिमका बनाउन सक्नुहुनेछ र त्यो कसरी कहाँबाट चाहिँ लिन सकिन्छ यस्ता खालका साउन्ड इफेक्टहरू भनेर तपाईहरुलाई यस भिडियोमा जानकारी दिनेछु। किनकि तपाईहरुले अहिलेसम्म खोजिरहनु भएको हुनसक्छ, कतिजनालाई चाहिँ यो साउन्ड इफेक्टहरू थाहा छ र कतिजनालाई चाहिँ यो साउन्ड इफेक्टहरू चाहिँ कहाँबाट ल्याउने भनेर अझसम्म थाहा छैन भने चाहिँ तपाईहरुले थाहा नहुनेहरूले चाहिँ तपाईहरुले थाहा थिएन भनेर जानकारी गराउनु होला। थाहा हुनेहरूलाई त अब यो भिडियो हेर्नुपर्छ भनेर म गर्दिनँ। त्यसकारणले गर्दा तपाईहरुले यदि यस च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने सानो अनुरोधका साथमा आजको भिडियो सुरुवात गर्न चाहन्छु। यो साउन्ड इफेक्टहरू कहाँबाट ल्याउने त, कमेडी, फनी भिडियो र ब्लग भिडियोहरूमा पनि तपाईहरुले युज गर्न मिल्ने साउन्ड इफेक्टहरू चाहिँ कहाँबाट ल्याउने भनेर तपाईहरुलाई देखाउने छु। भिडियो हेर्नु होला है त। मैले साइडमा कम्प्युटर स्क्रिन शेयर गरेको छु र तपाईहरुलाई यहाँनिर देखाउन चाहन्छु। मैले यहाँनिर क्रोम ब्राउजर ओपन गर्छु र यहाँनिर क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यो साउन्ड इफेक्ट कहाँनिर छ त भनेर तपाईहरुलाई देखाउने छु। माई इन्स्टेन्स यसमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ सुरुमै आउनेछ र यहाँनिर एकपल्ट क्लिक गरेपछि यहाँ यसरी आउँछ र यहाँ आइसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी साउन्ड आउँछ चाहिँ लिन सक्नुहुन्छ भनेर तपाईहरुलाई म देखाउने छु। अरु साउन्ड इफेक्ट पनि छ यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुलाई म यहाँनिर अलि साउन्ड हेर्न सक्नुहुन्छ। विभिन्न साउन्ड इफेक्टहरू चाहिँ यहाँ रहेको छ। अब त्यसैगरी यहाँनिर अर्को साउन्ड इफेक्ट हेर्न सक्नुहुन्छ, जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। यो प्रयोग गर्न चाहिँ कसरी गर्ने त भनेर तपाईहरुलाई देखाउने छु। त्यसको लागि तपाईहरुले अब यहाँनिर टच गर्नु होला। यसरी टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने त्यो साउन्ड इफेक्ट चाहिँ यहाँनिर आउँछ, सेभ हुनेछ। यो सेभ भइसकेको छ। यो साउन्ड इफेक्ट हेर्न सक्नुहुन्छ, यसरी लिन सक्नुहुनेछ। तपाईहरुले आफ्नै मोबाइलबाट पनि लिन सक्नुहुनेछ र यो चाहिँ तपाईहरुले भिडियोमा लगाउनु पर्ने हुन्छ। भिडियोमा लगाउनको लागि चाहिँ कुनै पनि एपबाट चाहिँ तपाईहरुले सजिलैसँगले प्रयोग गर्न सक्नुहुनेछ। त्यो कसरी गर्ने भन्ने बारेमा तपाईहरुलाई अब देखाउन लागिरहेको छु मोबाइलबाट। यो चाहिँ कम्प्युटरबाट मैले तपाईहरुलाई देखाएँ। अब मोबाइलबाट देखाउनु पर्ने हुन्छ किनकि यहाँ कम्प्युटरमा कुनै पनि भिडियो एडिटिङ गर्ने केही पनि छैन। त्यसकारणले गर्दा तपाईहरुलाई मैले आफ्नो मोबाइलबाट देखाउन लागिरहेको छु। अब यो यसरी साउन्ड इफेक्ट लिइसकेपछि अब कसरी चाहिँ तपाईहरुले आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ भनेर तपाईहरुलाई देखाउँछु है त।
यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले एउटा एप्लिकेसन यहाँ रहेको छ, एप रहेको छ र यसमा यसरी कुनै पनि एपबाट चाहिँ भिडियो एडिटिङको लागि चाहिने कुनै पनि एपबाट चाहिँ तपाईँहरूले त्यो साउन्ड इफेक्टलाई लगाउन सक्नुहुनेछ। त्यसको लागि यहाँ यसरी टच गर्नुपर्ने हुन्छ। मानौँ यो एउटा भिडियो रहेको छ, अघि भर्खर खिचेको भिडियो रहेको छ। योलाई अब मैले यहाँनिर यसरी राखेँ। अब यहाँ यसरी आयो, यो त मिलाएको छैन, अब यो मिलाउने बाँकी छ। त्यस कारणले गर्दा तपाईँहरूलाई एडिट गर्न बाँकी हो। मैले यहाँबाट यसरी गर्दैछु। अब त्यो साउन्ड इफेक्ट कहाँ हुन्छ त भन्दा यसरी टच गरेर यसरी साउन्ड इफेक्ट ल्याउन सकिन्छ। यसरी जस्तो यहाँनिर के छ, यो थावाला यो हो र यसलाई यसरी युज गर्न सकिन्छ। यसरी अब यसलाई यहाँनिर यसरी सारेर पनि राख्न मिल्छ। अब मैले आफ्नो साउन्डको चाहिँ अब रेकर्डिङको चाहिँ मैले साउन्ड सहित यसरी हेर्न सक्नुहुन्छ। यसलाई अलि यता राख्न सकिन्छ। सबैभन्दा पहिला यसरी आएको छ। अब यहाँनिर अझ अर्को साउन्ड पनि राख्न सकिन्छ। अर्को साउन्ड राख्नु पर्यो भने यसै गरी खोजेर राख्न सकिन्छ। यसरी यस्तो साउन्ड इफेक्टहरू तपाईँहरूले यसरी लगाउन सक्नुहुन्छ। यो चाहिँ मैले लगाउने तरिका मात्रै तपाईँहरूलाई देखाएको हो। र अब तपाईँले यो अब क्लियर फेस किन क्लियर आएन भन्ने ठान्नुभयो होला। यसलाई म क्लियर गरेर पनि देखाइदिन्छु। यसको लागि यहाँनिर यसरी क्लियर गर्न सकिन्छ। फेसलाई एकैछिनमा राम्रो बनाउन सकिन्छ। भिडियोमा यसरी हेर्न सक्नुहुन्छ। अघि कस्तो थियो, अहिले कति क्लियर भएको छ। यसरी नै बनाएर तपाईँहरूले यहाँ सेभ अप्सनमा गएर सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँ साइज पनि छान्न सक्नुहुन्छ। यसको साइज हुन्छ यहाँ। टिकटकको लागि 9:60, इन्स्टाग्रामको लागि यहाँ छ, युट्युबको लागि यहाँ छ भने यो पनि इन्स्टाग्रामको छ। यसरी यहाँ विभिन्न साइजहरू रहेको छ। फेसबुकको साइजहरू छ, विभिन्न साइजहरू छ। मैले चाहिँ ओरिजिनलै यहाँ राखेँ। यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ। विभिन्न कमेडी साउन्डहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नको लागि चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यसरी साउन्ड इफेक्ट लिएर प्रयोग गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो त? अब तपाईँहरूले कुनै पनि फनी कमेडी भिडियोहरू चाहिँ बनाउँदाखेरि साउन्ड इफेक्ट कहाँबाट ल्याउने भनेर चिन्तामा परिरहनु भएको थियो होला। अब त्यो चिन्ता दूर भएको छ। किनकि तपाईँहरूले पनि मैले जसरी सजिलैसँगले आफैले साउन्ड इफेक्ट आफैले लगाउन सक्नुहुनेछ र नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरूले सजिलैसँगले पैसा कमाउन सक्नुहुनेछ, अर्थात् मनी कमाउन सक्नुहुन्छ, अर्न गर्न सक्नुहुनेछ भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुने अनुमति चाहन्छु। र जाँदा जाँदै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनु होला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।